पोजिटिभ र नेगेटिभ देखिए तापनि यहाँनिर हैन यो पोजिटिभ र नेगेटिभ भनेको 0 बराबर हो भन्ने रिजल्ट आयो क्या हाम्रो यो रिजल्टले हैन पोजिटिभ के रे नेगेटिभ 0.338 पोजिटिभ 0.105 भनेको 0 बराबर हो भन्ने आयो किनकि नल हाइपोथेसिस रिजेक्ट भएन बीटा इक्वल टु 0 भन्ने हाइपोथेसिस एक्सेप्ट भयो हैन तर यदि त्यो रिजेक्ट भइदिएको भए नल हाइपोथेसिस रिजेक्ट भइदिएको भए हाम्रो यहाँनिर कन्क्लुजन के हुन्थ्यो भने यिनीहरू 0 होइन भनेको अर्थ यसको x1 को सिग्निफिकेन्ट नेगेटिभ इम्प्याक्ट छ y मा अनि x2 को सिग्निफिकेन्ट पोजिटिभ इम्प्याक्ट छ y मा भन्ने देखिन्छ ओके यो एउटा पार्ट भयो हामीले रिग्रेसन इन्डिभिजुअल रिग्रेसन कोएफिसिएन्टलाई यसरी हामीले एक्सप्लेन गर्यौं अब अर्को यहाँनिर हामीले के देख्छौं भन्दाखेरि अर्को हामीले एक्सप्लेन गर्ने भनेको ओभरअल गुडनेस अफ फिट अफ द मोडल रिग्रेसन मोडलको ओभरअल गुडनेस अफ फिट कस्तो छ हैन यो कस्तो छ भन्ने कुरा हामीले टेस्ट गर्छौं यो ओभरअल गुडनेस अफ फिट ओभरअल गुडनेस अफ फिट टेस्ट गर्दाखेरि हामीले दुईटा कुरालाई हेर्छौं एउटा आर स्क्वायर भनेको थाहा छ नि कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन हैन अर्को हामीले एफ स्ट्याटिस्टिक लाग्छ हामीले यो दुवै कुराहरू हिजो गरेका छौं आर स्क्वायर भनेको के हो व्हाट इज द आर स्क्वायर भनेको कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन है अब यहाँनिर हेरौँ है सबैले यो क्वेशनमा सोधेको रिक्वायरमेन्टमा यो पनि छ कोएफिसिएन्ट अफ मल्टिपल कोरिलेसन कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन के हो भनेर सोधेको छ हैन कोएफिसिएन्ट अफ मल्टिपल कोरिलेसन भनेको र कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन भनेको यो एक अर्काको स्क्वायर र स्क्वायर रुट हो है यही कुरा हामीले रिग्रेसन आउटपुटमा देख्न सक्छौं यहाँनिर मल्टिपल आर जुन सुरुको स्ट्याटिस्टिक्स हो नि टेबल यसले दिने पहिलो टेबल नै यो हुन्छ मल्टिपल आर 0.429 छ र यसैको आर स्क्वायर गर्दाखेरि यति आएको 0.429 को स्क्वायर गरे पनि 0.184 आउँछ र यो आर स्क्वायर को भ्यालु हाम्रो 0.184 छ अब यसको मिनिङ के हुन्छ 0.184 को मिनिङ के हुन्छ भने 18.4% हैन यसले के देखाउँछ भन्दाखेरि 18. म अलिकति ठाउँ यहाँ सानो भयो यसलाई यता गर्नुपर्छ कि क्या मैले यता गरेँ यहाँ कपी गरेँ यसको मिनिङ के हुन्छ भने 0.184 भनेको दैट इज 18.1% of the variation in sales dependent variable हाम्रो sales हो हैन sales 18.4% of the variations in sales are associated with advertisement expenses and selling price यसको मिनिङ यो हुन्छ हैन जुन चाहिँ सेल्समा आउने जति जुन टोटल चेन्जेस हुन्छ नि किनकि आर स्क्वायर को भ्यालु यहाँनिर यो आर स्क्वायर को भ्यालु 0.184 दिएको छ त कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन भनेको त्यही हो कि y भन्ने सेलिङ प्राइस सेल्स है सेलिङ प्राइस होइन सेल्समा हुने टोटल चेन्जेस मध्ये 18.4% चेन्जेस मात्र एडभर्टाइजमेन्ट एक्सपेन्सेस र सेलिङ प्राइस सित रिलेटेड छ बाँकी तिम्रो 81.6% चेन्ज अरु कारणले आउँछ अब यो आर स्क्वायर को भ्यालुलाई हेरेर पनि हामीले यो मोडेल हाम्रो राम्रो भयो कि भएन भन्न सक्छौं यो मोडेल हाम्रो राम्रो भयो किनभने डिपेन्डेन्ट भेरिएबलमा आउने चेन्जको सिग्निफिकेन्ट पार्टलाई इन्डिपेन्डेन्ट भेरिएबलहरुले एक्सप्लेन गर्न सकेको छैन ठीक छ नि एक्सप्लेन गर्न सकेको छैन जम्मा 18.4% मात्र यसले एक्सप्लेन गरेको छ
नर्मली एउटा रुल अफ थम के हो भने यो ओभरअल गुडनेस अफ फिट अफ द मोडल टेस्ट गर्दाखेरि आर स्क्वायरको भ्यालु 0.5 भन्दा बढी आएको राम्रो मानिन्छ, किनकि हामीले सिलेक्सन गरेको इन्डिपेन्डेन्ट भेरिएबलले डिपेन्डेन्ट भेरिएबलहरूमा हुने चेन्जेसको मेजोरिटी पार्ट चाहिँ एक्सप्लेन गर्न सक्नुपर्छ, अनि बल्ल हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल राम्रो हुन्छ। अब यो आर स्क्वायरको भ्यालु लो आएको हुनाले नै अब अघिको हाम्रो यो केसमा के देखियो भने यो दुईटा बिटाको भ्यालु चाहिँ बिटा कोएफिसिएन्ट इन्सिग्निफिकेन्ट देखियो नि त, सिग्निफिकेन्ट छैन। त्यस कारणले यहाँनिर आर स्क्वायरको भ्यालु एकदमै लो आएको कारण होइन। अब यसलाई अर्को तरिकाले हेर्न पनि सक्छ। अर्को भनेको ओभरअल गुडनेस अफ फिट अफ द मोडल टेस्ट गर्नको लागि हामीले एफ स्ट्याटिस्टिक हेर्न सक्छौँ। हाम्रो एफ स्ट्याटिस्टिक यो एनोभा टेबलमा हुन्छ होइन, हामीले हिजो गरेको पनि थियो। यो ओभरअल गुडनेस अफ फिट अफ द मोडल टेस्ट गर्नको लागि यो एफ स्ट्याटिस्टिक क्यालकुलेसन गर्छौँ। यो एफ स्ट्याटिस्टिकको भ्यालु यहाँनिर हाम्रो कति छ भन्दाखेरि 0.788 छ। अब यसको पी भ्यालु कति छ? सिन्स पी भ्यालु यसको पी भ्यालुको आधारमा गर्ने, पी भ्यालु इज इक्वल टु कति 0.491 इज ग्रेटर देन 0.05, the result is not significant. रिजल्ट चाहिँ सिग्निफिकेन्ट छैन भन्ने बुझिन्छ। यो रिजल्ट इज नट सिग्निफिकेन्ट भनेको के हो? that is the overall, अर्थात् यसलाई हामीले अस्ति सल्भ गरेको तरिकाले गरौँ न, 15 नम्बरको हिजो गरेको थियौँ नि। that is the regression do not regressors है, regressors भनेको इन्डिपेन्डेन्ट भेरिएबल, regressors do not jointly explain the dependent variable। रिग्रेसनले डिपेन्डेन्ट भेरिएबललाई जोइन्टली एक्सप्लेन गर्दैन भन्ने त्यसको मिनिङ आउँछ। है एफ को भ्यालु, यो एफ स्ट्याटिस्टिकको पी भ्यालु 5% भन्दा बढी छ। यसरी हामीले एफ स्ट्याटिस्टिक्स पनि यसैबाट हेर्न सक्छौँ है, यसैबाट हेर्न सक्छौँ। अब यसमा मैले भन्नुपर्ने अर्को एउटा अन्तिम कुरा के छ भने यो अन्तिम भन्दा सेकेन्ड अन्तिम है, जस्तै यो थर्ड नम्बरमा सोधेको यो टेस्ट द सिग्निफिकेन्स अफ रिग्रेसन कोएफिसिएन्ट अफ रिग्रेसन मोडल भनेर सोधेछ नि। यसले भन्न खोजेको के भन्दाखेरि यो एफ को भ्यालु निकालेछौँ हामीले 0.79 आछ, हाम्रो यहाँ कति आछ 0.788 आछ। आखिर त्यही हो, डेसिमल पछि 2 डिजिट लेख्दा त्यसले 0.79 मिलेको भने यो एफ भ्यालु एफ स्ट्याटिस्टिकको पी भ्यालु 5% लेभल भन्दा बढी भएको हुनाले हैन यो एफ स्ट्याटिस्टिक सिग्निफिकेन्ट छैन भन्ने बुझिन्छ। भनेको दुईटा रिग्रेसरहरु दुईटा इन्डिपेन्डेन्ट भेरिएबलले जोइन्टली डिपेन्डेन्ट भेरिएबललाई एक्सप्लेन गर्न सक्दैन भनेको हैन। त्यसको हाम्रो हाइपोथेसिस के हुन्छ रे, एटलिस्ट वन अफ द बीटा इज नट 0 भन्ने हुन्छ। कम्तीमा दुईटा मध्ये एउटा बीटा चाहिँ 0 नभइदिएको भए के हुन्थ्यो, यो एफ को भ्यालु चाहिँ सिग्निफिकेन्ट हुन्थ्यो भनेको पी भ्यालु। यसको एफ को सिग्निफिकेन्स एफ, यसलाई हामीले पी भ्यालु पनि भन्छौँ। यो भनेको पी भ्यालु है, यो पी भ्यालु चाहिँ 5% भन्दा कम आउँथ्यो हैन। तर यहाँ दुईटै रिग्रेसन कोएफिसिएन्टहरु यहाँ माथि छ नि, दुईटै रिग्रेसन कोएफिसिएन्टहरु नट सिग्निफिकेन्ट भएको हुनाले यो रिग्रेसन मोडल चाहिँ बेस्ट फिट भएन भन्ने बुझिन्छ। मतलब इन्डिपेन्डेन्ट रिग्रेसरहरुले जोइन्टली डिपेन्डेन्ट भेरिएबलमा आउने चेन्जलाई जोइन्टली पनि एक्सप्लेन गर्न सक्दैन भन्ने देखिन्छ। ठीक छ नि, यसरी हामीले इन्टरप्रेट गर्छौं यो एनोभा टेबललाई। अब अर्को एउटा छ यसमा लास्ट एउटा मैले भन्नुपर्ने। अब यो क्वेशनमा एक्चुअली सबैले हेरौँ त, यो जुन y को भ्यालु जुन दिएछ नि 2 3 5 4 1 2 3 2 5 3, यो y को भ्यालुलाई यसलाई हामीले अब्जर्भड भ्यालु भनेर भन्नुपर्छ। ठीक छ नि, y को यो अब्जर्भ भ्यालु हो। अनि त्यसपछि अर्को यहाँनिर यो मोडेलमा अब जस्तै
x1 को भ्यालु र x2 को भ्यालु राखेर जुन y को भ्यालु निकालिन्छ हैन, यो बीटा 1 र बीटा 2 को भ्यालु आयो, a को भ्यालु आयो, x1 र x2 को भ्यालु राखेर y को जुन भ्यालु निकाल्छ त्यसलाई हामीले प्रिडिक्टेड भ्यालु भन्छौँ, प्रिडिक्टेड y भन्छौँ, इस्टिमेटेड y भन्छौँ, अर्थात् त्यसलाई y hat भनिन्छ, y इस्टिमेट। अब यो y इस्टिमेट प्रत्येक अब्जर्भ भ्यालुको, प्रत्येक अब्जर्भ y को इस्टिमेटेड भ्यालु चाहिँ यहाँ दिएको हुन्छ, यहाँ दिएको हुन्छ। यो प्रिडिक्टेड y भनेर दिएछ नि। यो प्रिडिक्टेड y भनेको के हो भन्दाखेरि यो जुन हाम्रो रिग्रेसन रिजल्ट आयो त्यो रिजल्टमा x1 र x2 को भ्यालु प्रत्येकको, जस्तै कि इक्जाम्पलको लागि यो निकाल्नको लागि हामीले के गर्यौं भने पहिलो निकाल्नको लागि x1 को भ्यालु 1 राख्यौं, x2 को भ्यालु 2 राख्यौं र त्यसलाई सल्भ गर्यौं भने y को यो फर्स्ट प्रिडिक्टेड भ्यालु आउँछ। त्यसै सेकेन्ड अब्जर्भेसनको प्रिडिक्टेड भ्यालु y निकाल्नको लागि हामीले के गर्यौं, यो क्वेशनमा यो x1 को यो 2 र x2 को यो 2 दुईटा सब्स्टिट्युट गर्यौं, y = a + b1 x1 + b2 x2 भन्ने मोडेलमा, अनि त्यो प्रिडिक्टेड भ्यालु आउँछ। यो हातैले क्याल्कुलेसन गर्न पनि सकिन्छ प्रिडिक्टेड y। अब यो रेजिडुअल भनेको के हो, पहिला हामीले यो कुरा बुझ्नु पर्यो। यो रेजिडुअल भनेको के हो भन्दाखेरि y को अब्जर्भ भ्यालु र प्रिडिक्टेड भ्यालुको डिफरेन्सलाई रेजिडुअल भन्छ है। अब्जर्भ भ्यालु र प्रिडिक्टेड भ्यालु, मैले भने अब्जर्भ भ्यालु भनेको जस्तै इक्जाम्पलको लागि यो 2 भयो, यो 2 फर्स्ट अब्जर्भेसनको 2 बाट यो प्रिडिक्टेड भ्यालु घटाउने, 2 माइनस यो कति 3.806 घटाउँदाखेरि कति आउँछ, -1.806 आउँछ, ठीक छ नि। त्यसैगरी सेकेन्डमा सेकेन्ड अब्जर्भ भ्यालु के छ y को, सेकेन्ड अब्जर्भ भ्यालु 3 छ हैन, सेकेन्ड अब्जर्भ भ्यालु हाम्रो 3 छ। यो 3 बाट यो 3.467 घटाउँदाखेरि कति आउँछ, -0.467 आउँछ। भनेको अर्थ y - y hat गरेको थियो, मैले अस्ति नै यो स्लाइड्समा देखाएको थिएँ नि, कहाँनिर छ भने त्यो यो सम नगर्ने र स्क्वायर नगर्ने, यो भित्रको मात्रै हेरौँ, y - y hat छ नि, यो मात्रै, यो y - y hat मात्रैलाई हामीले रेसिडुअल भन्ने गर्छौँ। रेसिडुअल भनेको नै यही हो हैन, रेसिडुअल भनेको यो हो। अब मैले एउटा कुरा के भनिरहेको थिएँ भन्दाखेरि जस्तै कि रिग्रेसन मोडेलमा यहाँ सबै कुराहरू मैले कतिपय म्यानुअल क्याल्कुलेसन गर्न सकिन्न कि, त्यही भएर यस्तो एक्सेल एप्लिकेसन हामीले बुझिरहनु पर्छ। अब यो मोडेलमा रिग्रेसनको खास मोडेल त यो हैन, y = अल्फा + बीटा1 x1 + बीटा2 x2 + e भनेर भने हामीले यो एरर टर्म भन्छौँ। e भनेको एरर टर्म हो। एरर टर्मलाई अर्को शब्दमा रेजिडुअल भनिन्छ। रेजिडुअल भनेको यिनीहरू भन्न खोजेको, यसलाई भनेको हैन, यिनीहरूलाई भन्न खोजेको यो रेजिडुअल। एरर टर्म भनेको यही हो। अब यहाँनिर हामीले यो रिग्रेसन मोडेलमा इस्टिमेट गर्दाखेरि हामीले यो मैले के भनेको थिएँ भन्दाखेरि यो एरर टर्म सम्स टु 0 भनेर भनेको थिएँ। रिग्रेसन मोडेल रन गरिसकेपछि यो एरर टर्मको सम भ्यालु के हुन्छ, 0 हुन्छ, सम चाहिँ 0 हुन्छ। त्यही भएर हामीले रिग्रेसन मोडेलमा यो एरर टर्मलाई हटाएर इस्टिमेट गर्छौँ, यो इस्टिमेट गर्छौँ, त्यसमा एरर टर्म छैन नि। त्यो एरर टर्म चाहिँ यहाँनिर रेजिडुअलको रूपमा दिएको छ, यो रेजिडुअलको रूपमा यो हो एरर टर्म। र यसको सम गर्ने हो भने यसलाई मैले अटो सम गरिदिएँ कि त, अटो सम भनेको यसलाई जोडिदिएँ, यसलाई सम गर्ने भने यसको भ्यालु 0 आउँछ कि, रेजिडुअल सम्स टु 0 हैन। त्यही भएर रिग्रेसन मोडेलमा यो डिसएपियर हुन्छ। त यहाँबाट हामीले के बुझ्नु पर्यो भने प्रिडिक्टेड भ्यालु भनेको यो प्रिडिक्टेड y भनेको यो y = a + b1 x1 + b2 x2 मा यो a b1 b2 इस्टिमेट गरिसकेपछि प्रत्येक x1 र x2 को भ्यालु राखेर निकालिने y को भ्यालुलाई प्रिडिक्टेड भ्यालु भन्छौँ, जसलाई हामीले प्रिडिक्टेड y हैन, प्रिडिक्टेड y, इस्टिमेटेड y पनि भन्ने गर्छौँ। अनि यो रेजिडुअल भनेको के हो भन्दाखेरि हामीले जुन अब्जर्भ गरेको भ्यालु छ, यो जुन y को जुन अब्जर्भ भ्यालु छ, यिनीहरू सबैको करेस्पोन्डिङ प्रिडिक्टेड भ्यालु घटाएर आउने जुन डिफरेन्स छ त्यसलाई हामीले रेजिडुअल भन्छौँ वा एरर भन्छौँ। यसलाई यो नै एरर हो, ठीक छ नि। र एररलाई नर्मली e भनेर लेख्ने चलन छ, यो e, ठीक छ। यसरी हामीले यो हेर्ने। अब यसको यो एररको युज हामीले अटो कोरिलेसन क्याल्कुलेसन गर्दाखेरि एररको युज गर्छौँ है। यसको युज चाहिँ अटो कोरिलेसन क्याल्कुलेसन गर्दा हुन्छ।
त्योभन्दा पहिला अटो कोरिलेसन भनेको के हो आदि इत्यादि पढ्नुपर्ने हुन्छ। अब त्योभन्दा पहिला हामीले त्यो रिमेनिङ प्रब्लम हेरौँ। यसको रिमेनिङ प्रब्लम चाहिँ के छ म यसो हिन्ट दिन्छु। अब यो सबै एक्सेल आउटपुट दिएको छ, यसमा हेरौँ है। An economist is interested to see the 22 number problem. How consumption for an economy in dollar billions is influenced by gross domestic product, dollar billions, and aggregate price, consumer price index. The Microsoft Excel output of this regression is partially reproduced here. अब एक्सेलमा रन गर्यो, मतलब कि यसले डिपेन्डेन्ट भेरिएबल के रहेछ त, कन्जम्सन फर एन इकोनोमी हैन, कन्जम्सनलाई जीडीपी र के त कन्ज्युमर प्राइस इन्डेक्सले कस्तो असर पार्छ भनेर टेस्ट गर्न लाग्यो। भनेको अर्थ कन्जम्सन भनेको एग्रिगेट कन्जम्सन अफ द इकोनोमी, त्यो चाहिँ डिपेन्डेन्ट भेरिएबल भयो। जीडीपी र कन्ज्युमर प्राइस इन्डेक्स भनेको इन्डिपेन्डेन्ट भेरिएबल भयो। त्यो रिग्रेसन रन गर्दा हामीले यस्तो पायौँ, यानी रिग्रेसन स्ट्याटिस्टिक्स भनेर दिएको छ हैन। मल्टिपल आर भनेको मल्टिपल कोरिलेसन कोएफिसिएन्ट 0.991 पायो, आर स्क्वायर 0.982 पायौँ हैन। अब अरू कुराहरू हामीलाई त्यति चाहिन्न। त्यसपछि यो एनोभा टेबल दिएको छ। एनोभा टेबलमा एफ स्ट्याटिस्टिक, यो रिग्रेसन सम अफ स्क्वायर, रेसिडुअल सम अफ स्क्वायर हैन, मिन सम अफ स्क्वायर अफ द रिग्रेसन, रेसिडुअल मिन सम अफ स्क्वायर, अनि यो एफ स्ट्याटिस्टिक क्यालकुलेसन गरेछ। यो हाम्रो अघिको एक्सेलमा दिएको यही एनोभा टेबल हो, सेकेन्ड टेबल यो एनोभा टेबल। एफ स्ट्याटिस्टिक दिएको छ र यसको पी भ्यालु दिएको छ हैन। अब यो पी भ्यालुको आधारमा एफलाई इन्टरप्रेट गर्ने। अब यहाँनिर हाम्रो कोएफिसिएन्ट टेबल भनेको दिएको छ। कोएफिसिएन्ट टेबलमा यति मात्र दिएको छ, यो पार्ट मात्र दिएको छ, यति पार्ट मात्र पी भ्यालुसम्म है। यो लोअर अप्पर बाउन्ड क्रिटिकल भ्यालु दिएको छैन, यो कन्फिडेन्स इन्टरभल हो, लोअर लिमिट र अप्पर लिमिट है। यो भ्यालुमा हामीलाई यति मात्र चाहिन्छ, यो भ्यालु मात्र दिएको छ। कस्तो दिएको छ भने यसमा अब इन्टरसेप्ट यो भइहाल्यो। जीडीपी को कोएफिसिएन्ट 0.7654 छ भनेको मतलब जीडीपीले कन्जम्सनलाई पोजिटिभ असर पार्छ भन्ने देखिन्छ यसबाट हैन। जीडीपी बढ्दा कन्जम्सन पनि बढ्छ र त्यो असर सिग्निफिकेन्ट छ कि छैन भन्ने कुरा हेर्नको लागि हामीले पी भ्यालुलाई हेर्नु। पी भ्यालु के छ 5% भन्दा कम छ। यसलाई हुन त यसले हामीलाई 1% मा भनेको रहेछ, 1% मा टेस्ट गर भनेको छ। यो 1% भन्दा कम छ, त 1% भन्दा कम छ भनेपछि के भयो, देयर इज सिग्निफिकेन्ट इम्प्याक्ट अफ जीडीपी अन कन्जम्सन। अझ त्यसलाई भनिदियो भने देयर इज सिग्निफिकेन्ट positive impact of GDP on consumption, meaning that an increase in GDP leads to an increase in consumption भन्ने हुन्छ यसको इन्टरप्रिटेसन है। अनि प्राइसको हेरौँ त प्राइसको कोएफिसिएन्ट नेगेटिभ छ, त प्राइसले कन्जम्सनलाई नेगेटिभ इम्प्याक्ट पार्छ भन्ने त देखायो हैन। प्राइस बढ्दाखेरि, कन्ज्युमर प्राइस इन्डेक्स बढ्दाखेरि, महँगाई बढ्दाखेरि, त्यसलाई अर्को शब्दमा भनौँ प्राइस बढ्दा कन्जम्सन घट्छ भन्ने हो, ठिक छ नि, नेगेटिभ। तर यो नेगेटिभ इम्प्याक्ट चाहिँ सिग्निफिकेन्ट छ कि छैन भनेर हेर्नु पर्यो नि हामीले पी भ्यालु भएको। पी भ्यालुले के भन्छ हामीलाई, पी भ्यालु चाहिँ 1% भन्दा बढी छ भनेको अर्थ यो इम्प्याक्ट सिग्निफिकेन्ट छ त, इम्प्याक्ट सिग्निफिकेन्ट छ छैन हैन। त कन्ज्युमर प्राइस कन्ज्युमर प्राइस इन्डेक्स वा प्राइस has no significant impact on the consumption level because p value is greater than 1%। हामीलाई यहाँ 1% मा टेस्ट गर भनेको छ, यो ए नम्बरको यही हो। At 1% level of significance, which of the given independent variable is better explanatory variable for consumption of an economy? Are both significant at 1% level? अब हामीले यसको एन्सर दिइसक्यौँ हैन। At 1% level of significance, GDP is, GDP ले राम्रो एक्सप्लेन गर्यो किनकि जीडीपी के छ सिग्निफिकेन्ट छ पी भ्यालु हैन। जीडीपी इज बेटर एक्सप्लानेटरी भेरिएबल फर कन्जम्सन अफ द इकोनोमी भन्ने हैन। अनि आर बोथ सिग्निफिकेन्ट एट 0.01, ओन्ली जीडीपी इज सिग्निफिकेन्ट एट 1% लेभल, प्राइस इज नट सिग्निफिकेन्ट। द्याट मिन्स प्राइस डज नट एक्सप्लेन द कन्जम्सन। प्राइसले कन्जम्सनलाई एक्सप्लेन गर्दैन भनेको अर्थ प्राइस डज नट इन्फ्लुएन्स द कन्जम्सन भन्ने देखाउँछ यसलाई, ठिक छ। यो ए नम्बरको एन्सर। अनि बी नम्बरको एन्सर सबैले
one economy in the sample has an aggregate consumption level of 3 billion and GDP 3.5 billion and aggregate price level of 1.25. अब यसले सिम्पल हामीलाई के देखाएको भने अब यो एउटा चाहिँ इन्टरप्रिटेसन लेख्दिउँ है त यसलाई यसको इन्टरप्रिटेसन लेख्दा राम्रो हुन्छ पछिलाई सल्युसन ए नम्बरको सल्युसन हाम्रो के हो भने एट 1% level of significance, at 1% level of significance, GDP is the better explanatory variable for consumption भन्ने है यो GDP ले मात्र कन्जम्सनलाई असर पार्छ 1% लेभलमा अब 1% लेभलमा भएपछि 5% लेभलमा सो त भयो हैन अनि are both significant at 1% level भन्दाखेरि only the coefficient of GDP coefficient of GDP is significant at 1% level. हामीले यसरी आन्सर लेख्ने यसको अब बी नम्बरमा के भनेको छ भन्दाखेरि in one economy in the sample has an aggregate consumption level of $3 billion a GDP of $3.5 billion हैन भनेको अर्थ यसको के छ एग्रिगेट एउटा इकोनोमीको एग्रिगेट कन्जम्सन हाम्रो कन्जम्सन चाहिँ $3 बिलियन छ सर्टकटमा लेखेको छ बी नम्बर भयो गिभन भनौँ न गिभन कन्जम्सन $3 बिलियन अनि GDP इक्वल टु $3.5 बिलियन र प्राइस लेभल प्राइस इक्वल टु 125 प्राइस लेभल हो व्हाट इज द रेसिड्युल अफ दिस डेटा पोइन्ट भनेर सोधेको छ हामीले रेसिड्युल निकाल्नु भन्दा पहिला हामीले प्रिडिक्टेड कन्जम्सन निकाल्नु पर्यो प्रिडिक्टेड कन्जम्सन भनेको हामीले यो निकाल्ने y को भ्यालु ठीक छ नि यो मोडेलमा अब यसमा हाम्रो एस्टिमेटहरु जम्मै दिएको छ क्वेशनमा प्रिडिक्टेड कन्जम्सन y इक्वल टु कन्स्ट्यान्ट एउटा हुन्छ कन्स्ट्यान्ट मैले यसलाई सर्टकटमा लेखे प्लस के त बीटा 1 पछि के त जीडीपी प्लस बीटा 2 प्राइस यही हो नि हैन बीटा 1 जीडीपी बीटा 2 प्राइस हामीले यही गर्छौं ल मल्टिप्लाई गरे यो रिग्रेसन मोडेल यही हो यसलाई यसरी पनि लेखिन्छ y इक्वल टु यसको मिनिङ के हुन्छ नि y इक्वल टु a प्लस b1 x1 प्लस b2 x2 भनेको हो हैन अब प्रिडिक्टेड कन्जम्सन निकाल्नको लागि प्रिडिक्टेड कन्जम्सन सर्टकटमा लेखे कन्स्ट्यान्ट भनेको कति छ यहाँ नि हेरौँ यसले क्वेशनमै दिएको छ कन्स्ट्यान्ट भनेको यो -0.0861 है अनि यो कोएफिसिएन्टहरु कन्स्ट्यान्ट चाहिँ यो छ माइनस 0.0861 प्लस बीटा 1 कति छ बीटा 1 यो 0.7654 इन्टु जीडीपी हामीलाई 3.5 दिएको छ 3.5 यो इन्टु गरे प्लस अनि बीटा 2 हाम्रो कति छ बीटा 2 यो माइनस छ माइनस यति इन्टु प्राइस 125 दिएको छ ल यसलाई अब सल्भ गरौँ न यसलाई सल्भ गर्दा यो माइनस 0. यसलाई मैले डाइरेक्ट गर्दिए है त क्याल्कुलेटरमा गरौँ
अब हाम्रो 0.7654 into 3.5 plus 0.00 plus minus 0 minus 0.00 keyboard calculator 0.0006 into 125 यति minus 0.0861 यो predicted y आउँछ हाम्रो 2.5178 आउँछ यो ठीक छ नि यो predicted y भनेको y hat आको estimated value of consumption y भनेको consumption भयो हैन predictive consumption चाहिँ हाम्रो यति अब residual निकाल्नको लागि के गर्ने त hence residual equal to हाम्रो residual के भनेको residual equal to observed consumption minus predicted consumption यो गरे observed consumption हाम्रो $3 छ यो माथिको जुन दिएछ नि यो भ्यालु observed consumption $3 छ र predicted consumption हाम्रो कति $2.5178 छ अब यसलाई घटाइदिए यो घटाउँदा 0.4822 0.4822 यो हाम्रो रेजिड्युअल भयो हामीले यहाँनिर क्याल्कुलेट गरेछौं यो एक्सेल ले देखाएको छ नि प्रत्येक भ्यालुको रेजिड्युअल यो क्याल्कुलेट गरे है रेजिड्युअललाई हामीले ई भनेर भनेको छौं कुनै एउटा भ्यालुको हामीले यहाँ क्याल्कुलेट गरे जुन भ्यालु हामीलाई सोधेको छ त्यसको क्याल्कुलेट गरे त्यो चाहिँ रेजिड्युअल हो यो बी नम्बर अब यहाँनिर के भन्छ टेस्ट एट 5% लेभल अफ सिग्निफिकेन्स द ओभरअल फिट अफ द मोडेल भनेछ ओभरअल गुडनेस अफ फिट अफ द मोडेल एट 5% लेभल अफ सिग्निफिकेन्स अब हामीले यहाँनिर हेरौँ त्यो हेर्नको लागि हामीले एफ स्ट्याटिस्टिकलाई हेर्नुपर्छ यो एफ स्ट्याटिस्टिक ठीक छ एफ स्ट्याटिस्टिक 186 छ the F stat is equal to 186 and its corresponding E value is equal to 0.0001 0.1 which is के भयो त यो लेस देन 0.01 1% भन्दा कम छ हैन अब यसको मिनिङ के हुन्छ त यसको मिनिङ के भन्ने यसले हामीलाई सी नम्बरमा सोधेछ the overall fit of the model is not significant overall fit of the model is के हुने भयो सिग्निफिकेन्ट हुने भयो कि नट सिग्निफिकेन्ट हुने भयो not significant सिग्निफिकेन्ट कहाँ उल्टो भनेको 0.05 मा हैन र होइन के 0.05 मा हो केही भनेन भने यो क्वेशनले भनेको छ यो क्वेशनले के भनेछ भन्दाखेरि ए यहाँ 5% भनेछ ठिकै छ 5% भयो भने के फरक पर्छ र ल 5 राख्दै मैले हैन द ओभरअल फिट अफ द मोडेल इज सिग्निफिकेन्ट हुन्छ 1 मा सिग्निफिकेन्ट आएपछि त 5 मा त्यसै पनि सिग्निफिकेन्ट आउँछ 10 मा त्यसै पनि सिग्निफिकेन्ट आउँछ 1% भन्दै कम छ नि यो त 1% भनेको कति हो 0.01 हो हैन 1% भन्दा कम छ भनेपछि त 5% भन्दा पनि अझै कम भयो नि त यो ई भ्यालु त्यही भएर ओभरअल फिट अफ द मोडेल इज सिग्निफिकेन्ट भनेको अर्थ यो यसको अर्थ के हुन्छ भने जस्तै जीडीपी राम्रो देखिए तापनि हैन जीडीपी ले एक्सप्लेन गर्छ इन्डिभिजुअली भन्ने कुरा देखियो तर एज अ होल मोडेल जीडीपी र प्राइसलाई हामीले लिएछौं यो
रिग्रेसनमा इन्डिपेन्डेन्ट भेरिएबल ग्रुपमा एज अ होल मोडेलले चाहिँ डिपेन्डेन्ट भेरिएबल कन्जम्सनलाई बेटर एक्सप्लेन गर्छ कि गर्दैन भनेर सोधेको भन्दाखेरि ओभरअल गुडनेस अफ द फिट इज सिग्निफिकेन्ट हैन ओभरअल गुडनेस अफ द फिट अफ द मोडल इज सिग्निफिकेन्ट भनेर यसलाई लेख्यो यदि यो पी भ्यालु 5% भन्दा बढी भएको भए द ओभरअल फिट अफ द मोडल इज नट सिग्निफिकेन्ट यसरी हामीले एक्सप्लेन गर्छौँ ल यसलाई सार्नुपर्ने भयो सारामै मैले सर्टकटमा यति गरेछु क्वेसन नम्बर 22 अब एउटा कुरा के गरौँ भने सबैले अहिले हाललाई चाहिँ यो भयो नि अगाडि बढौँ भयो सर भयो ल अब यसमा हाम्रो 21 नम्बर भयो त्यस्तै गरी यो मैले खाली एउटा ट्राई गर्न मात्रै भने हो कि यो 20 नम्बरको डाटालाई म्यानुअली सल्भ त गरिन्छ म्यानुअली सल्भ गरिसकेपछि यो यसलाई चाहिँ एक्सेलमा इन्ट्री गर्ने यो डाटालाई इन्ट्री गरेर रिग्रेसन रन गर्ने र आउटपुट निकाल्ने आज निकाले जस्तो अनि त्यसलाई चाहिँ हेर्ने आफूले क्याल्कुलेसन गरेको के को मिनिङ कस्तो हुन्छ भनेर त्यसलाई एकचोटि राम्ररी प्र्याक्टिस गर्ने हैन अनि त्यसपछि अर्को के गर्ने भन्दाखेरि भर्खरै हामीले 20 नम्बर 22 नम्बर गर्यौं यहाँ अर्को एउटा क्वेशन पनि छ होला 23 नम्बर ल यो 23 नम्बरमा पनि हामीलाई यो दिएको छ यसमा धेरै भेरिएबल दिएको छ यसमा डिजाइन LA full service interior design store that sells custom blinds carpet and well covering the store manager Mr. X contracted with a sales force selection company to conduct price hiring test on 4 aptitudes हैन Mr. X has collected sales growth data for 25 of the sales people who were hired along with the scores from the 4 tests of aptitude, creativity, mathematical ability, and abstract thinking र mathematical calculation हैन अब यो चारवटा दिएको छ कि यो चारवटा इन्डिपेन्डेन्ट भेरिएबल क्रिएटिभिटी हैन मेकानिकल एबिलिटी एब्स्ट्र्याक्ट थिङ्किङ र म्याथमेटिकल क्याल्कुलेसन यो चारवटा क्रिएटिभिटी स्कोरले उनीहरूको सेल्समा असर पार्छ कि पार्दैन भनेर तपाईँलाई सरसर्ती हेर्ने हो भने अब क्वेसनले जे सोधेछ अब त्यो एन्सर तिमीले दिँदै गर जस्तै यसको कोएफिसिएन्ट पोजिटिभ छ पोजिटिभ इम्प्याक्ट पार्छ भनेर भने हैन त्यो पोजिटिभ इम्प्याक्ट सिग्निफिकेन्ट छ कि छैन यहाँ पी भ्यालु ल्याएर पी भ्यालु लेस देन 5% छ देयर इज पोजिटिभ सिग्निफिकेन्ट इम्प्याक्ट अफ क्रिएटिभिटी अन सेल्स ग्रोथ भन्ने देखिन्छ अनि यो मेकानिकल एबिलिटीको पनि पोजिटिभ छ कोएफिसिएन्ट तर यो के छ त पी भ्यालु ग्रेटर देन 5% छ भनेको मतलब देयर इज नो सिग्निफिकेन्ट पोजिटिभ इम्प्याक्ट अफ मेकानिकल एबिलिटी अन सेल्स ग्रोथ भन्ने पोजिटिभ इम्प्याक्ट त छ तर सिग्निफिकेन्ट छैन भन्ने पी भ्यालु इज ग्रेटर देन 5
अनि एब्स्ट्र्याक्ट थिङ्किङको पोजिटिभ छ अनि यो 5% लेभलभन्दा कम छ हैन 1% मा हैन 5% मा हामीले हेर्यौं है नर्मली at 5% level of significance the abstract thinking has positive impact on growth on sales growth ma abstract thinking ko chai positive impact cha significant positive impact cha अनि mathematical calculation को के छ त mathematical calculation को पनि यो 5% भन्दा कम छ हैन त्यसकारणले there is significant positive impact of mathematical calculation ability on sales growth भनेर यसरी इन्टरप्रिटेसन गर्छ अनि यो r स्क्वायर दिएको छ r स्क्वायर भनेर 92.6% दिएको छ यसको मिनिङ के हुन्छ भन्दा 92.6% चेन्जेस इन सेल्स ग्रोथ भनेको हाम्रो यो डिपेन्डेन्ट भेरिएबल हो यहाँ मैले हाइलाइट गर्दैछु है सेल्स ग्रोथ भनेको डिपेन्डेन्ट 92.6% चेन्जेस इन सेल्स ग्रोथ इज एक्सप्लेन्ड बाय द रिग्रेसन भनेर भन्ने रिग्रेसनले सेल्स ग्रोथमा हुने 92.6% चेन्जेसलाई एक्सप्लेन गर्छ भनेर भन्ने यही कुराहरू यहाँ सोधेको छ हैन अघि गरेकै कुराहरू छ यो चाहिँ एक्चुअली सबैले यो ट्राई गर्नु यो गरेपछि यो च्याप्टर सकिन्छ अब अर्को क्लासमा म केही नयाँ सन्देशहरू लिएर आउँछु र मैले एउटा लास्ट असाइनमेन्ट दिन बाँकी छ त्यो लास्ट असाइनमेन्ट चाहिँ मैले आज भोलिमा टाइप गरेर इन्स्ट्रक्सन सहित त्यो सबैलाई मेल गरिदिन्छु मसँग जसको मेल आइडी छ यहाँ हैन नभएकोलाई फरवर्ड गरिदिनु प्लिज अनि त्यो लास्ट असाइनमेन्ट कम्प्लिट भइसकेपछि हाम्रो टोटल 24 मार्क्सको इन्टरनल एसेसमेन्ट कम्प्लिट हुन्छ यो जुन मैले दिँदैछु नि आज वा भोलिमा म पठाउँछु 24 मार्क्सको इन्टरनल एसेसमेन्ट कम्प्लिट हुन्छ र त्यसमा हामीले के रे बाँकी 16 नम्बरको रहन्छ 16 नम्बरमा 4 नम्बर भनेको नर्मली एटेन्डेन्सको लागि राखिन्छ एटेन्डेन्स डिसिप्लिन हैन यस्तै कुराहरुको लागि अनि सिन्सियरिटी हैन अब घरमा बुवा आमाले भनेको कतिको मान्छन् घरमा छोराछोरीले भनेको कतिको मान्छन् यी सबै कुराहरुलाई हेरेर 4 नम्बर राखिन्छ अनि 24 + 4 गरेर 32 भयो 28 भयो बाँकी 12 नम्बरको हाम्रो एक्जामिनेसन हुन्छ अब आउने क्लासमा म केही सन्देशहरू पनि लिएर आउँछु र मैले दिएको असाइनमेन्ट सकेसम्म आउने क्लासमा सबमिट गर्ने यदि कसैको केही प्रब्लम भयो भने आउने क्लासमा त्यो प्रब्लम भयो भने त्यो प्रब्लमलाई सल्भ गरेर त्यसपछि सबमिट गर्दा पनि हुन्छ त्यसको लागि हतार छैन असाइनमेन्ट भयो भनेर प्रेसर फिल गर्ने हैन त्यसलाई इन्जोय गर्ने है त्यसको लागि मैले सिग्निफिकेन्ट टाइम दिन्छु तर चाहिँ आउने क्लास हाम्रो चाहिँ फर्मली यो सेसनको चाहिँ अन्तिम क्लास हुन्छ आउने एउटा वा दुईटा क्लास भनौँ न कति कति पर्छ अर्को क्लास आज कति हो आज 21 हो कि 20 हो 21 भनेपछि अर्को 27 28 गतितिर पर्नेको हैन अनि त्यतिखेर मैले केही सन्देश लिएर आउँछु यदि टियुले केही डिसिजन गर्यो भने किनकि यो 25 26 तिर केही डिसिजन गर्ने सम्भावना छ एक्जामिनेसनको बारेमा हैन त्यो हो भने त्यो सन्देश पनि लिएर आउला अनि अरु बाँकी केही कुराहरू पढ्न थोरै बाँकी छ